कालिम्पोङ जिल्ला अन्तर्गत हाउस फर अल योजना मार्फत हालसम्मको स्किमबाट 2701 जना लाभार्थीहरूले घर प्राप्त गर्न सक्षम बनिसकेको कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधानले जनाएका छन्। यसका साथै उनले तेस्रो स्किममा नाम छुटेका साथै घरविहीन अनि कच्चा घर भएका मानिसहरूले घर प्राप्तिको निम्ति आगामी 15 दिनभित्र आफ्नो आवेदन पत्र नगरपालिका कार्यालयमा बुझाउनु पर्ने पनि एक पत्रकार सम्मेलन मार्फत अपिल गरेका छन्। सम्पूर्णलाई नमस्ते। हाउस फर अल भन्नाले जुन प्रकारको यो स्किम चाहिँ जसको घर छैन र कच्चा घर छ उहाँलाई घर बनाइदिने एउटा योजना हो र यो योजना बमोजिम तपाईँको 16-17 देखि 20-21 चाहिँ तपाईँको यो स्किमलाई चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने निर्णय लिएको हो र 16-17 चाहिँ के कारण बन्स हुन सकेन भनेदेखि हामीले जुन प्रकारले नगरपालिका बोर्ड गठन गरेपछि चाहिँ 17-18, 18-19 र 19-20 चाहिँ हामीले 3 फेज चाहिँ घर बनाउने काम गरेको छौँ र त्यसमा 17-18 चाहिँ मोटामोटी कम्प्लिटै भइसकेको छ र केही घरहरू मात्रै अब लास्ट फाइनल स्टाटसमा छ हस्तान्तरण गर्नुपर्ने र 18-19 सेकेन्ड दोस्रो चरणको चाहिँ 50% लगभग घरहरू बनिसकेर हस्तान्तरण गरिसकेको छु र अरूले बनाउने क्रम जारी छ किनभनेदेखि अहिले घडी गभर्मेन्टबाट जुन चाहिँ पैसा आउने हुन्छ यो सेन्ट्रल स्टेटको सेयर हुन्छ र यो सेयर राम्रोसँगले दुइटै प्रमुख जुन चाहिँ एजेन्सी छ यहाँबाट चाहिँ पैसा सुडामा नआएकोले गर्दाखेरि त्यहाँबाट फेरि युएलबीमा आउनुपर्छ र यो फन्ड अहिले हामीसँग नआएकोले गर्दाखेरि बेनिफिसियरीहरू कसैले स्ल्याब बनाएर या त कसैले फिनिसिङ मोडमा बसिरहेको छन् र यो फन्ड एलोटमेन्ट हुने साथ उहाँहरूलाई हामीले त्यो फन्ड एलोट गरेपछि चाहिँ उहाँको घर पनि कम्प्लिट गरेर हामी हस्तान्तरण गर्छौँ र यो चाहिँ 18-19 हो र 19-20 चाहिँ तपाईँहरूको झन्डै लगभग वर्ष दिन पुग्नु आँटिसकेको छ। यो चाहिँ 650 जनालाई घर दिने हो र यसको निम्ति पनि एप्रुभ भएर उनीहरूको एट्याचमेन्ट पनि भइसक्यो र गभर्मेन्टबाट यसको चाहिँ खालि हामीले गभर्मेन्टलाई पत्रचार गरेको छौँ र फोन मार्फत पनि भनेको छु डिपार्टमेन्टमा। यो 19-20 चाहिँ कालिम्पोङलाई मात्र होइन भारतभरि नै अनि बङ्गालको कुरामा होइन भारतभरि नै 19-20 जुन चाहिँ 4th चरणको जुन चाहिँ छ यो चाहिँ एट्याचमेन्ट भएको छ, एप्रुभ भइसकेको छ, बट घर स्टार्ट गर्न सकेको छैनौँ र हामी आशा राख्छौँ यो इलेक्सनको कुरा कन्डक्ट अगाडि या त इलेक्सन बादमा चाहिँ यो घरहरू पनि स्टार्ट हुन्छ भन्ने हामी आशा साँचेको छौँ र यसको बादमा चाहिँ एउटा हाम्रो कालिम्पोङको सर्वसाधारणलाई भनौँ र जसको घर छैन र जसको नाम हाल्दाखेरि छुटिन गए यो 3 चरणमा पनि उहाँको घरको नाम पसिएन र त्यसले गर्दाखेरि उहाँहरूको निम्ति एउटा शुभ सन्देश हामी एउटा आज मिडिया मार्फत भन्न चाहन्छौँ। उहाँहरूको निम्ति हामीले कालिम्पोङ नगरपालिकाले 1451 फेरि पनि भन्दैछु 1451 एकैपल्टमा 20-21 अन्तिम चरणको घरको योजना फेरि पनि कालिम्पोङले पाएको छौँ र त्यसले गर्दाखेरि त्यसको निम्ति चाहिँ जो जसको पनि घर छैन, जसको कच्चा घर छ उहाँहरूले यसको निम्ति आवेदन गर्ने र नगरपालिकामा सोझै तपाईँले आएर अफिसमा आएर चाहिँ भेट गरेर यसको निम्ति अर्जी पत्र त्यसमा तपाईँको 4 डकुमेन्ट हुन्छ, एउटा घर अगाडिको फोटो या त भ्याकेन्ट ल्यान्ड जहाँनिर घर बनाइन्छ त्यसको फोटो चाहियो, साथमा त्यसको बादमा एउटा ब्याङ्कको बेनिफिसियरीको ब्याङ्क एकाउन्ट। योपालि चाहिँ हामीले ब्याङ्क एकाउन्ट अमुक ब्याङ्कमै गर्नुपर्छ भन्ने कुरा गरेको छैनौँ, जसको आफ्नो पर्सनल एकाउन्ट छ त्यसलाई पनि युजमा गर्नु सक्नुहुन्छ र छुट्टै एकाउन्ट खोल्नुपर्ने अनिवार्य छैन र त्यसको बादमा एउटा आधार कार्ड, भोट कार्ड र होल्डिङ ट्याक्सको कागज मात्रै चाहिन्छ। यो 5 तपाईँले कागजहरू बुझाउनु भयो भनेदेखि 1451 जनाको निम्ति हामीले घर बनाउनुको निम्ति डिटेल प्रोजेक्ट रिपोर्ट रेडी गर्ने हुन्छ र यसको निम्ति तपाईँहरूले झट्टभन्दा झट्ट यो 15 दिनभित्रमा चाहिँ फेरि पनि भन्दैछु 15 दिन काटेर फेरि 16 दिन बादमा 17 दिनमा चाहिँ कृपया नआइदिने 15 दिनभित्रमै आजको डेटदेखि 15 दिनभित्रमै चाहिँ तपाईँहरूले सम्पूर्णले जो जसको घर बनिनु आवश्यक छ उहाँहरूले झट्ट सम्पर्क गरेर यो 5 कागज ल्याएर चाहिँ तपाईँहरूले यो लाभ उठाइदिने म निवेदन गर्न चाहन्छु। थ्याङ्क यू।